हामीले हिजो नेपालको संविधान निर्माण गर्दा जे भनेका थियौँ, ऐन निर्माण गर्दा जे सहमति गरेका थियौँ, त्यो दिशामा स्वाभाविक रूपले अगाडि बढ्नुपर्नेमा त्यो नगरेर जुन प्रकारको अहिले सरकारै भङ्ग गर्छु भनेर भन्नुहुन्छ अरे बैठकमा भनेर मैले समाचार पढेको छु। अब यो त उहाँहरूको हातमा छ। यदि देश र जनताप्रति उत्तरदायी हुनुहुन्छ, चिन्ता छ, आफू जीवनको उत्तरार्धमा छु, यो राष्ट्रको लागि राम्रो गरेर जाउँ, यो संसारमा कोही पनि अजर अमर पनि छैन, कसैका पद पनि अकण्टक छैन, संविधानका कुराहरू पालना पनि गर्नु नपर्ने, हिसाब किताब पनि बुझाउनु नपर्ने, जे मन लाग्यो त्यही गर्नुपर्ने, यस्तो कुनै पनि लोकतन्त्रमा हुँदैन। त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री टुप्पी कसरी लाग्नु भएको छ? आफ्ना धारणाहरू जनसमक्ष ल्याए भइहाल्यो नि। अरू विषयमा हाम्रो बिचमा ठुलो मतभेद छ भन्ने, संविधान मिचिएका प्रसङ्गहरू ल्याउने अनि राष्ट्रको स्वाधीनतामा आँच पुर्याउने, नेपाली जनताको स्वाभिमानमा आँच पुर्याउने, नेपालको संविधानका प्रावधान कानुनका प्रावधानहरू मिच्ने, योभन्दा निर्लज्ज, योभन्दा गैरजिम्मेवार, योभन्दा घोर अवसरवादी कुरा त अरू हुनै सक्दैन। यदि त्यो हो भने योभन्दा सिद्धान्तहीन, देश र जनताप्रति गैरजिम्मेवार राजनीतिहरू केही पनि हुन सक्दैन। नेपालको विकासको सिफार भन्ने प्रतिवेदनमा हेरेँ, त्यसमा को संलग्न थियो भनेर हेर्दा एमसीसीको ठुलै टिम संलग्न रहेछ। त्यसमा उहाँको भनाइ के? उहाँहरूलाई आफ्नो देशको चिन्ता भन्दा कुनै शक्तिलाई खुसी तुल्याउनु छ। हाम्रो देशको स्वाधीनता, स्वाभिमान, अखण्डतामाथि आँच पुर्याउँछ, हाम्रो देशको संविधान मिचिन्छ, कानुन मिचिन्छ, हाम्रो परराष्ट्र नीति मिचिन्छ, हाम्रो भूमि कब्जा हुन्छ। भीम रावलको पिएचडी नकली हो भन्दै हुनुहुन्छ। नकली हो पिएचडी? बरु मैले थाहा पाएसम्म डाक्टर बाबुराम भट्टराईले 9 वर्ष लाएर दिल्लीबाट गर्नुभएको हो क्या र? पछिल्लो समय यो देशका नेताहरू के गर्दैछन्, नेताहरू के चाहन्छन्, के का लागि राजनीति गरिराखेका छन् भन्ने नि ठुलो प्रश्न बन्न गयो। बताइदिनुहोस् त यो देशका नेताहरू के गर्दैछन् अहिले? घटनाक्रमहरूबाट के देखिन्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। अब यसलाई अलिकति मूर्तिकरण गर्ने हो, ठोस रूपमा भन्ने हो भने हामीले स्थानीय तह र प्रदेश र सङ्घीय संसदको लागि आम निर्वाचन गर्नुपर्थ्यो। त्यसको लागि राष्ट्रलाई एकताबद्ध भएर अगाडि बढ्नु पर्थ्यो। हाम्रो देशका सिमाना मिचिएका छन्, 10 गजा मिचिएका छन्, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा अतिक्रमण भएको छ। यसलाई गम्भीर रूपमा लिनुपर्थ्यो। भारतसँग दुई देशका बिचमा गठित प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन आश्रममा व्यवहारिष्य भएको छ, त्यसमा के भइरहेछ त्यो सोच्नु पर्थ्यो। उत्तरी सीमा नाकाहरूबाट सामग्रीहरू आउने कुरामा के व्यवधान भयो, किन व्यापारीहरू गुनासो गरिरहेका छन्, त्यो तलाई हेर्नु पर्थ्यो। कोरोनाको यत्रो सङ्क्रमण छ, यसको लागि राष्ट्रलाई एकताबद्ध गर्नु पर्थ्यो। अब यो नभएर आज अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताबाट अनुमोदन पाइन्छ, के अनुदान पाइन्छ भनेर त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री टुप्पी कसरी लाग्नु भएको छ? यसबाट राष्ट्रको राजनीति ठिक दिशातर्फ, राष्ट्रको सर्वोपरि हितको दिशातर्फ उन्मुख छैन भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री त्यसरी लाग्नुभयो कि गठबन्धन त्यसरी लाग्यो भन्ने पनि अहिले चर्चा गर्नुपर्ने आवश्यकता छ। यो एमसीसी अनुमोदन गर्नुपर्छ भन्ने कुरामा एक सूत्रीय जस्ताको तस्तै गर्नुपर्छ भन्ने देउबाजीलाई बोकेर हिँड्ने गठबन्धनका दलहरू चाहिँ कसरी योबाट अछुत हुन्छन्? प्रमुख जिम्मेवारी प्रधानमन्त्रीकै हुन्छ। अर्को कुरा तपाईँले भन्नुभयो जस्तो जो सरकारमा सहभागी राजनीतिक दल र तिनका नेताहरू छन् ती सबै जिम्मेवार हुन्छन्, तर प्रमुख जिम्मेवारी भनेको त प्रधानमन्त्रीकै हुन्छ। अब गठबन्धन यसमा एकमत छैन, एमसीसी अनुमोदन गर्नुपर्छ भन्नेमा गठबन्धन छैन, यो प्रधानमन्त्रीको चाहना हो भन्ने प्रतिक्रिया पनि देखिएका छन्। यो प्रतिक्रिया पर्याप्त छ? यदि प्रधानमन्त्रीले मात्रै गर्नु खोजेको हो र गठबन्धनमा संलग्न अरू राजनीतिक दलहरूको विमति छ भने प्रचण्डजीले त्यसो भन्दै हुनुहुन्छ, उहाँका दलका नेताहरू त्यसो भन्दै हुनुहुन्छ। त्यसो भनेको हो भने अरू राजनीतिक दलका नेताहरूले तदनुकूल स्पष्ट रूपमा आफ्ना धारणाहरू जनसमक्ष ल्याए भइहाल्यो नि। किनभने राजनीति भनेको त देशको हितको लागि, जनताको लागि हो नि। राजनीति भने कुनै व्यक्ति विशेषले राष्ट्रलाई जतासुकै पनि धकेल्न पाउने कुराको अभिष्ट पुरा गर्नको लागि होइन नि। अहिले पछिल्लो समय यो एमसीसीमा गठबन्धनभित्र जुन खालको एकमत बन्न सकेन, त्यस पछाडि अर्को एक्सर्साइज भइरहेको छ र नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर एमसीसी अनुमोदन गर्ने खालको खेलमा अहिलेको राजनीति अगाडि बढेको छ। यस्तो चर्चा पनि बाहिर छ। नेकपा एमाले पार्टी र नेपाली काङ्ग्रेसको गठबन्धनबाट अब एमसीसीलाई अनुमोदन गर्ने बाटो तय गर्न खोजिएको हो। अरू विषयमा हाम्रो बिचमा ठुलो मतभेद छ भन्ने, संविधान मिचिएका प्रसङ्गहरू ल्याउने अनि राष्ट्रको स्वाधीनतामा आँच पुर्याउने, नेपाली जनताको स्वाभिमानमा आँच पुर्याउने, नेपालको संविधानका प्रावधान कानुनका प्रावधानहरू मिच्ने,
स्वतन्त्र परराजनीतिमा आघात पुर्याउने एउटा अनुदान सहयोगलाई लिनको लागि अनुमोदन गर्न साँठगाँठ गर्ने हो भने योभन्दा निर्लज्ज, योभन्दा गैरजिम्मेवार, योभन्दा घोर अवसरवादी कुरा त अरू हुनै सक्दैन यदि त्यो हो भने। त्यसकारण चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस, अरू राजनीतिक दलहरू हुन्, ती राजनीतिक दलहरूले सबभन्दा पहिले आफूले जनताको अगाडि जे वाचा गरेका छन्, जे आफ्ना घोषणामा भनेका छन्, जे आफ्ना नीति कार्यक्रममा भनेका छन्, ती कुराअनुसार काम गर्नु पर्यो। ती अनुसार काम यदि नगर्ने हो भने ती राजनीतिक दल देशको लागि औचित्यहीन साबित हुन्छन्। जसरी ओलीजी र देउवाजीको छलफल चलिराखेको छ भन्ने बाहिर सञ्चार माध्यममा आएको छ, त्यो के छलफल चलिराखेको छ तपाईँलाई कति जानकारी छ? मैले त जे समाचार माध्यममा आएको छ त्यो मात्रै थाहा पाउने हो, मैले त्यो मात्रै थाहा पाएको छु। तर सञ्चार माध्यममा आएका केही कुराहरू एकदमै आपत्तिजनक र चिन्ता मान्नुपर्ने खालका छन्। विशेष गरी जस्तै उहाँहरू दुईजनाको बिचमा भएको कुराकानीमा यदि एमसीसँगको सम्झौता संसदबाट अनुमोदन गर्ने हो भने संसदको अवरोध हट्ने, गठबन्धन भङ्ग हुने हो भने संसदको अवरोध हट्ने भन्ने कुराहरू पनि भयो रे भन्ने जुन कुरा आएको छ, यदि यस्तो हो भने योभन्दा सिद्धान्तहीन देश र जनताप्रति गैरजिम्मेवार राजनीतिहरू केही पनि हुन सक्दैन। राजनीति त्यसरी होइन। उहाँहरूले जे आफ्ना घोषणामा भन्नुभएको छ, जे नेकपा एमाले आफ्ना घोषणामा भनेको छ, नेपाली काङ्ग्रेसले जे भनेको छ, त्यसलाई आत्मसात गर्ने हो भने सरकार राष्ट्रका मूलभूत हितको साधनाको लागि सञ्चालन हुनु पर्यो, संविधानको रक्षाको लागि, देशको अखण्डता स्वाधीनताको रक्षाको लागि हुनु पर्यो र त्यो सिद्धान्तमा जो मिल्छन् तिनीसँग एक हुनु पर्यो, जो त्यो सिद्धान्तसँग मिल्दैन उनीहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो। तर त्यो नगरेर यदि तपाईँले भने जस्तो हो भने त यो त आफैले गरेका वाचा प्रतिज्ञाहरूको धज्जी उडाउन सरह ठहरिन्छ। राहुलजी, यो एउटा विषय भयो। अर्को विषय के छ भने यो एमसीसी जसरी माओवादीको कार्यकालमा डाक्टर बाबुराम भट्टराईले को कार्यकालमा यो अगाडि बढाइयो भन्ने खालको चर्चा उठेको छ, त्यसबेला यो सरल खालको थियो, यति जटिल थिएन एमसीसीको विषय, यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्गको रूपमा थिएन, त्यसकारणले यो अगाडि बढेको थियो। अहिले यो इन्डो पेसिफिक रणनीतिको आधारमा अगाडि आएको हुनाले यो अस्वीकार्य छ। त्यसो भएको हुनाले यो सुरुवात गरेको माओवादीले भए पनि अहिले पास हुन नसकेको पनि माओवादीले गर्दा हो, यस्तो खालको तर्क गरिराखेका छन् माओवादीहरू। तर बाबुराम भट्टराईजी पास हुनुपर्छ भनिराखेका छन्। यो सुरुमा थियो र यसको चरित्र अहिले बदलिएको हो कि यसको चरित्र सुरुदेखि अहिलेसम्म उस्तै छ? तपाईँले गरेको अध्ययन र बुझेको एमसीसी के हो बताइदिनुहोस् त। चरित्र सुरुदेखि नै सामरिक दिशातर्फ नेपाललाई घचेट्ने उद्देश्यबाट गरिएको देखिन्छ। मैले नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन अर्थात् नेपालको विकासको सिफार भन्ने प्रतिवेदन हेरेँ। त्यसमा को संलग्न थियो भनेर हेर्दा एमसीसीको ठुलै टिम संलग्न रहेछ। त्यो टिमको संलग्नता र त्यसको निर्देशनमा नेपालका अर्थ मन्त्रालयका अधिकारीहरू र अरू जो त्यसमा संलग्न व्यक्तिहरूले त्यो प्रतिवेदन तयार पारेका रहेछन्, त्यो त्यसको आधार बनाएको रहेछ। त्यसपछि बाबुराम भट्टराईजीले पत्राचार गरेर त्यो कुरालाई अगाडि बढाउने काम गर्नुभएको रहेछ। अब यदि उहाँहरूले सुरुमा गरेको कुरासँग अहिले मेल खाँदैन भन्ने हो भने त उहाँहरूले हामीले सुरुमा यस्तो भनेका थियौँ, अहिले त्यसको विपरीत यी कुराहरू आए, त्यसकारण हामी मान्दैनौँ भन्ने त्यति नैतिकता देखाउनु पर्यो नि। जस्तो बाबुरामजीले यदि देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, कानुन मिच्ने प्रावधानहरू त्यहाँ थिएनन्, मैले त्यसो गरेको होइन भन्ने यदि उहाँले कहीँ भनेको छ भने अहिले त्यो प्रावधान त प्रष्ट छर्लङ्ग हुने गरी सार्वजनिक भइसक्यो नि। त्यसमा उहाँको भनाइ के? अनि त्यस्तो कुराहरूलाई पारित गर्नुपर्छ भनेर उहाँ लगायतका यदि कसै व्यक्तिले भन्छ भने त्यो त सरासर बाह्य शक्तिको ताबेदारी बाहेक त्यो केही पनि होइन। तर कुन मूल्यमा हो त ताबेदारी पनि भने जुन देशको जनताको राजस्व खाएर, तलब भत्ता खाएर, जुन देशको नाममा पदमा पुग्ने काम गरियो, सरासर त्यसकै ठुलो अपायलन हुन्छ। राहुलजी, यो एउटा कुरा हो, उहाँ त भनिराख्नु भएको छ गर्नुपर्छ, जस्ताको तस्तै गर्नुपर्छ, गठबन्धन पनि टुट्नु हुँदैन, यसरी अभिव्यक्ति दिनुभएको छ नि त बाबुरामजीले। यो एमसीसी पनि पास हुनुपर्छ, गठबन्धन पनि टुट्नु हुँदैन। यो गठबन्धन उहाँलाई किन चाहिएको छ? एमसीसी नभई नभएको के हो? यो होइन, उहाँलाई किन चाहिएको छ, किन यो उहाँले भन्नुहुन्छ त्यो उहाँले बुझ्ने कुरा हो। मैले विश्लेषण गर्ने हो र बाहिर भएका सार्वजनिक अभिव्यक्ति तथ्य प्रमाणको आधारमा बोल्ने हो।
अहिलेसम्म जुन व्यक्तिको तपाईँले कुरा गर्नु उहाँ र उहाँ जस्ता व्यक्तिहरूका पृष्ठभूमि उहाँहरूले गरेका क्रियाकलापहरूलाई हेर्ने हो भने उहाँहरूलाई आफ्नो देशको चिन्ताभन्दा कुनै शक्तिलाई खुसी तुल्याउनु छ र त्यो पद प्रतिष्ठा भनेको त्यस्तै शक्ति राष्ट्रहरूको आडमा प्राप्त गर्न सकिन्छ, सुरक्षा गर्न सकिन्छ भन्ने मनस्थिति विगतका घटनाक्रमहरूमा पनि पटक पटक अभिव्यक्त भएको छ। हुनसक्छ त्यही मनस्थितिको यो परिणाम होला। त्यति मात्रै होइन, तपाईँको व्यक्तिगत डिग्रीका बारेमा पनि उहाँ टिप्पणी गर्न थाल्नुभयो। भीम रावलको पिएचडी नकली हो भन्दै हुनुहुन्छ। नकली हो पिएचडी? खै हाम्रो देशमा त आजसम्म त्रिभुवन विश्वविद्यालयमा औपचारिक रूपमा गरेका जति पनि परीक्षाबाट प्रमाणित भएका व्यक्तिहरू कोही पनि नक्कली साबित भएका छैनन्। बरु भारतका विभिन्न शहरमा तपाईँ विरुद्ध किन खनिएका हुन्? कुरा गरौँ न तपाईँले भनेको सोद्धा यो प्रसङ्गलाई। अहिलेसम्म नेपालको त्रिभुवन विश्वविद्यालयमा त्यहाँका परीक्षामा सामेल भएर त्यहाँ औपचारिक रूपमा शिक्षा प्राप्त गरेका व्यक्तिको नक्कली प्रमाणपत्र कसैको प्रमाणित भएको छैन। भारतका विभिन्न सहरमा गर्नेहरूको बरु प्रमाणित भएको छ। अब मैले त त्रिभुवन विश्वविद्यालयबाट गरे हो, बरु मैले थाहा पाएसम्म डाक्टर बाबुराम भट्टराईले 9 वर्ष लाएर दिल्लीबाट गर्नुभएको हो क्या र? त्यसकारण कसको डिग्रीको नक्कली सक्कली यो तहमा ओर्लिने कोही व्यक्ति जान्छ र एमसिसीका प्रावधानहरू यो होइन तैँले भने यो छैन भन्न सक्दैन भने बरु त्यस्तो भन्न नसकेर यस्ता डिग्रीका कुरा गर्ने मान्छेको डिग्रीमाथि शङ्का गर्नुपर्ने हुन्छ बरु। ठिक छ राहुलजी, यो प्रसङ्ग पनि आएको हुनाले मैले तपाईँलाई यो सोधे जिज्ञासा राखेको हो। मैले विषयलाई नै जोड्न खोजिराखेको छु। जसरी एमसिसी नै अहिले चर्चाको विषय बनेको छ, यो एमसिसी र गठबन्धनसँगै जान सक्छ अब तपाईँको विचारमा? यदि यो सरकारमा रहने प्रधानमन्त्री यसका गठबन्धनको नेपालीको भित्र आत्मा नेपाली छ भने कुनै देशले दिने सहयोग लिने र नलिने कुराले कुनै देशको प्रणाली सरकार बन्ने र भत्किने कुरा हुन सक्दैन। तर मान्छेको बाहिर अनुहार नेपाली, भित्र मन अरू कसैको भइसकेको छ भने त्यो एमसिसी जस्तो अनुदानको कुरा मात्र होइन, कुनै देशको फोनले पनि कुनै देशका नेताहरूको इसाराले पनि त्यहाँका प्रणालीहरू सरकार बिग्रन र भत्कन सक्छन्। त्यसकारण म के अपेक्षा गर्छु भने नेपालका अहिले जो नेताहरू छन् उहाँहरूलाई नेपाली जनताले नै मत दिएर त्यहाँ पठाएको हुनाले उहाँहरूले अवश्य पनि एउटा कुनै देशको अनुदान जुन अनुदानसँग सम्बन्धित सम्झौताले हाम्रो देशको स्वाधीनता, स्वाभिमान, अखण्डतामाथि आँच पुर्याउँछ, हाम्रो देशको संविधान मिचिन्छ, कानुन मिचिन्छ, हाम्रो परराष्ट्र नीति मिचिन्छ, हाम्रो भूमि कब्जा हुन्छ, पक्कै पनि त्यसमा बरालिएर आफ्नो राजनीतिलाई लथालिङ्ग भताभङ्ग गर्ने बाटोमा उहाँहरू जानुहुने छैन भन्ने सोच राखौँ। अहिलेसम्म शङ्काको लाभ उहाँहरूलाई नै दिउँ। ठिक छ, यो एउटा पाटो तपाईँले राख्नुभयो। तर बाहिर अलिकति किनारामा ठ्याक्क उभिएर यो गठबन्धनमा आबद्ध भएका दलहरू, नेताहरूलाई हेर्दा र काम कारबाहीहरू अहिले यो एमसिसीको विषयमा उठेका बहसहरूलाई हेर्दा ठ्याक्कै पुष्पकमल दाहाल प्रचण्डजी कस्तो भूमिका निर्वाह गरिरहेको तपाईँ पाउनुहुन्छ? बताउनुहोस् त, प्रचण्डजीको भूमिका कस्तो देख्दै हुनुहुन्छ तपाईँ? तपाईँको यो प्रश्नको सन्दर्भमा म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट यो एमसिसीसँगको सम्झौताका सम्बन्धमा पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओलीजी दुवैले मञ्चबाट पूर्व प्रधानमन्त्री झलनाथ खनाल, म र प्रदीप गेवालीजी रहेको कार्यदल गठन गरेको मलाई सम्झना हुन्छ। त्यो बेला 2/3 बढी केन्द्रीय कमिटीका सदस्यहरू यसको विरुद्धमा हुनुहुन्थ्यो। यसका राष्ट्रघाती प्रावधानहरू नहटाएर यो कुनै हालतमा अनुमोदन हुँदैन भनेर त्यहाँ प्रस्ताव पारित हुनुपर्छ भन्नुहुन्थ्यो। तर कार्यदल गठन गरौँ, ठिक छ, तथ्यको आधारमा आयो भने कूटनीतिक दृष्टिकोणबाट अरू देशले पनि बुझ्छन् भन्ने कुरा भएको हुनाले कार्यदल गठन भयो। त्यो कार्यदल गठन भएर त्यसको प्रतिवेदन प्रस्तुत गर्यो। हामीले बालुवाटारमा प्रतिवेदन प्रस्तुत गऱ्यौँ। केपी ओलीजी, पुष्पकमल दाहालजी उहाँहरूले धन्यवाद पनि दिनुभयो त्यो प्रस्तुत गरे बापत। धेरै ठुलो अध्ययन गरिएको छ त्यसमा। तर त्यसलाई बैठकमा ल्याएर टुङ्गो लगाउने काममा केपी ओलीजीले सधैँ अवरोध सिर्जना गर्नुभयो। पुष्पकमल दाहालजीले अध्यक्षको हैसियतबाट त्यसलाई जसरी व्यवस्थापन गरेर अगाडि बढाउनु पर्थ्यो त्यो उहाँले गर्नु भएन। त्यसकारण अहिले पनि फेरि पुष्पकमल दाहाल प्रचण्डजीको बोलाइमा म स्पष्टता देख्दिनँ। मैले सार्वजनिक सञ्चार माध्यमबाट के देखेँ, बुझेँ भने उहाँले शेरबहादुर देउवासँगै एउटा पत्रमा हस्ताक्षर गरेर एमसिसीको कार्यालयलाई लेख्नुभएको रहेछ। म यहीँबाट भन्न चाहन्छु, यस्तो संवेदनशील विषयमा उहाँले के पत्र लेख्नुभयो? नेपाली जनता सामु त्यो ल्याउनुपर्छ, सार्वजनिक गर्नुपर्छ। अनि एउटा देशमा
संसदमा प्रस्तुत भइरहेको कुनै सम्झौताका सम्बन्धमा अनुमोदन गर्ने कि नगर्ने भनेर देशव्यापी यत्रो बहस चलिरहेको छ। देशभक्त नेपालीहरूले यसका राष्ट्रघाती प्रावधानहरूको विरोध गरिरहेका छन्। अनि कुनै व्यक्तिले व्यक्तिगत रूपमा पत्र लेख्नु भनेको त्यो संसदको विशेषाधिकारको हनन हो, नेपाली जनताको आवाजको अवमूल्यन हो, अपमान हो। यो काममा पुष्पकमल दाहाल प्रचण्डजी पनि संलग्न भएको देख्दा यस प्रसङ्गमा उहाँको भूमिका स्पष्ट छैन कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छ। जसरी एमसीसीको विषय चुलिएको छ, सायद अमेरिका को पक्षले दिएको अल्टिमेटम भनौँ या उहाँहरूको चाहना भनौँ त्यो आजकै मिति हो, आजसम्म गरिसक्नुपर्ने, यो एमसीसी अनुमोदन गर्नुपर्ने भन्ने खालको दबाबमा देउबाजी हुनुहुन्छ, अमेरिकी दबाबमा, र ठुलो छटपटीमा उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ विभिन्न घटनाक्रमले देखिन्छ, बाहिर आइराखेको पनि छ। यही छटपटी र एमसीसीको चर्चाका बिचमा पुष्पकमल दाहाल प्रचण्डजीसँग चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको भेटघाट भयो भन्ने समाचार पनि सार्वजनिक भएको छ। यो कस्तो सङ्केत हो? मलाई पुष्पकमल दाहाल प्रचण्डजीले चिनिया कम्युनिस्ट पार्टीका नेतासँग के कुरा गर्नुभयो, कसो गर्नुभयो, मैले समाचार माध्यममा त्यसको कुनै विस्तृत विवरण भेटाइनँ। अनि के को सङ्केत हो यो? मैले आफूले त्यो नभेटाएको हुनाले त्यसमा उहाँले के कुरा गर्नुभयो, कसो गर्नुभयो, अनुमानको भरमा मैले बोल्न मिल्दैन। एउटा म त्यो पनि आउँछु, त्यो पनि भन्छु। जहाँसम्म तपाईँले शेरबहादुर देउबाजीलाई एमसीसीको दबाब भएर छटपटी भइरहेछ भनेर भन्नुभयो, मलाई आश्चर्य लाग्छ यो कुरा सुन्दा। आफ्ना देशका जनताले देशव्यापी यत्रो कुरा उठाएको छ, जुन देशका जनताले मत हालेका छन्, त्यो दबाबमा छटपटी नहुने। अहिले बेलायतमा त्यहाँका प्रधानमन्त्रीले कोरोना सङ्क्रमण भइरहेको बेलामा तोकिएको सङ्ख्याभन्दा बढी मान्छे राखेर सानो भोजको आयोजना गर्यो भनेर माफी माग्नु पर्यो। क्यानाडाका प्रधानमन्त्री त भाग्नुभयो त्यहाँ जनताले प्रदर्शन गर्दाखेरि। अनि नेपालका प्रधानमन्त्री आफ्ना देशका जनता, हामी सांसद, जनताका प्रतिनिधि, यत्रा राजनीतिक दलले भनेको कुरामा उहाँलाई छटपटी नहुने, दबाब महसुस नहुने। अनि नेपालको राष्ट्रिय सार्वभौमसत्ता, नेपालको स्वाभिमानमा आँच आउने सम्झौताका ती प्रावधान नहटाइकन सम्झौता गर्न उहाँलाई छटपटी हुने, छिटो गर्नुपर्छ भन्ने गर्ने। यसले राम्रो सङ्केत गर्दैन, यसले अनिष्टको सङ्केत गर्दछ। र मलाई महाकाली सन्धिको सम्झना हुन्छ। त्यो बेला पनि उहाँ नै हुनुहुन्थ्यो सम्झौता गराउने। उहाँ लगायतका केही नेताहरूले भन्नुभयो सङ्कल्प प्रस्ताव पारित भएपछि त हामीले जुन पानीमाथिको हाम्रो अधिकार हो, हाम्रो सिमाना सम्बन्धी कुरा हो, महाकाली नदीको उद्गम स्थल कुन हो भन्ने कुरा ठुलो बहस भएको थियो। म पनि त्यो बहसको सहभागी थिएँ। सबै चिज ठिक हुन्छ भन्नुभयो। आज त्यो सङ्कल्पको प्रस्तावको शेरबहादुर देउबाजीले जवाब दिनुपर्छ नेपाली जनतालाई। त्यस्तै गरेर अहिले पनि उहाँ आफ्ना केही मान्छेहरूलाई लगाएर सङ्कल्प प्रस्ताव पारित भयो भने भइहाल्छ नि। एमसीसीले पत्र पठाएको छ हाम्रो अर्थ मन्त्रालयलाई, स्पष्टीकरण दिएको छ, भइहाल्छ नि। अमेरिकी राजदूतले भनेको छ, भइहाल्छ नि भनेर जनतालाई ढाँट्ने प्रयास भइरहेको छ। म अन्तर्राष्ट्रिय कानुन र कानुनको पनि विद्यार्थी भएको हुनाले म स्पष्ट पार्न चाहन्छु, कुनै पनि द्विपक्षीय सम्झौता औपचारिक रूपमा वार्ता गरेर, बैठक आयोजना गरेर, त्यसपछि गएर त्यसबाट निष्कर्ष निकालेर दुईपक्षीय सहमत भएर अभिलिखित नगरेसम्म ती परिवर्तन हुँदैनन्। र त्यसैले गर्दा यो उहाँको छटपटीको त्यो कुनै राष्ट्रिय चिन्ता होइन, त्यो चाहिँ बरु राष्ट्रिय हितमाथि आघात भएन भन्ने जुन मनस्थितिले छटपटी भएको जस्तो भन्नुपर्ने हुन्छ। जहाँसम्म चिनिया नेताहरूसँगको कुराकानी छ, एकातिर एमसीसीको यस्तो बहस भइरहेको, अर्कोतिर यस्ता खालका अरू देशहरू जो प्रतिस्पर्धामा छन् उनीहरूसँग कुराकानीले त्यहाँ के भयो भने त मलाई थाहा छैन। तर कहिलेकाहीँ नेपालको राजनीति शक्ति राष्ट्रहरूको सङ्घर्षको शिकार बन्छ कि भन्ने सङ्केतहरू कहिलेकाहीँ आउन पनि सक्छन्। मैले त्यसैले चिन्ता गरेर शक्ति राष्ट्रहरूको द्वन्द्वको थलो नेपाललाई बनाउन मिल्दैन। हामीले कुनै पनि देशसँग आफ्नो कानुन, संविधान, स्वतन्त्रता, स्वाभिमानमा आँचाउने सम्झौता गर्न मिल्दैन। यो नगर्नुहोस् भनेर जोड दिनुको कारण नै त्यही हो नि। डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो, जटिलता तपाईँले सङ्केत गर्नुभएको छ। सबैतिरबाट यस्ता जटिलताका सङ्केतहरू आइराखेकै छन्। सबैलाई चिन्ता यही छ कि देश अप्ठ्यारो बाटोतिर नजाओस्, यसको अवतरण के हो भन्ने विषयमा मानिसहरू चिन्तित भएको पाइन्छ। तर अहिले यही अवस्थामा विशेषतः नेपाललाई हेर्ने दृष्टिकोणमा छिमेकीहरू र अन्तर्राष्ट्रिय समुदायमा धेरै बदलाव आयो, त्यो पनि अर्को चुनौती हो भन्ने खालको कुराहरू अहिले उठेका छन्। तपाईँ एउटा कूटनीतिको र राजनीति दुवै कुरा बुझेको नेता हुनुहुन्छ, बताइदिनुहोस् त के नेपालबारे चिनिया नीति बदलेको हो, के नेपालबारे भारतको नीति बदलेको हो, या अन्तर्राष्ट्रिय चुनौतीहरू के हुन्, अहिले विकास भएका चुनौतीहरू के हुन् बताइदिनु।
ठुला शक्ति राष्ट्रहरूले अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव कायम गर्ने, आफ्ना आर्थिक लाभहरूलाई बढाउने उद्देश्यबाट धेरै गतिविधि गरिरहेका हुन्छन्। हाम्रो जस्तो देशले ती कुराहरूबाट अलग रहनुपर्छ। अहिले हामीले देखेकै छौँ एसिया प्रशान्त क्षेत्रमा चीन र अमेरिकाको बिचमा धेरै ठुलो प्रतिस्पर्धा भइरहेको छ। हामीले रुस र अमेरिकाको बिचमा उक्रेनको विषयमा निकै ठुलो विवाद भइरहेको र त्यहाँ युद्ध हुन्छ कि भनेर मानिसहरूमा त्रास रहेको पनि हामीले देखेकै छौँ। हामीले प्रशान्त महासागरमा यस्ता खालका प्रतिद्वन्दी गतिविधिहरू भइरहेको हामीले थाहा नै छ। हाम्रा देशका दुई छिमेकीहरू दुईटा विपरीत ध्रुवतिर आफ्नो शक्ति आर्जन गर्ने काममा लागेकै छन्। क्वाड जस्ता सङ्गठन निर्माण भएका छन्। हिन्द प्रशान्त रणनीति अमेरिकाले अगाडि सारेको छ। त्यही हिन्द प्रशान्त रणनीतिको अङ्गको रूपमा एमसिसीलाई अगाडि सारेर विभिन्न देशलाई आफ्नो ठाउँमा ल्याउने प्रयास अमेरिकाले गरेकै छ। नेपालसँग समेत प्रदीप गेवालीजी परराष्ट्र मन्त्री भएको बेलामा साझेदारी सम्झौता, अङ्ग्रेजीमा पार्टनरसिप अग्रिमेन्ट गरेर प्रशान्त क्षेत्रीय अमेरिकी सैनिक कमान्ड अन्तर्गत नेपाललाई अमेरिकाको एउटा राज्यको त्यहाँको राज्यको सुरक्षा निकायसँग मिलाउने गरी काम गर्ने भन्ने कुरा अमेरिकी दस्तावेजमा आइसक्यो। यहाँको परराष्ट्र मन्त्रालयले लुकाइरहेको छ, हामीले माग्दा दिँदैन, त्यो कागजमा के लेखेको छ भन्ने कुरा। यस्ता खालका जुन गतिविधि छन् यसले हाम्रो राष्ट्रमाथि तपाईँले अघि भन्नुभयो जस्तो कतै भोलि अनिष्ट आउने हो कि शक्ति राष्ट्रहरूको एकातर्फ धकेलेर हामी विगतमा जसरी नेपालले आफूलाई असंलग्न कायम राखेर आफ्नो अन्तर्राष्ट्रिय व्यक्तित्व निर्माण गर्यो, सबै देशसँग सहयोग लियो, त्यो स्थितिमा आँच आउने हो कि भन्ने चिन्ता हो। त्यसकारणले पनि एमसिसी जस्तो सामरिक दृष्टिकोणबाट यी सम्झौतामा जुन कुरा लेखिएका छन् र हालै एमसिसीको प्रमुख कार्यकारी अधिकृतले क्षेत्रीय सुरक्षाको कुरा पनि यसमा गाँसिएको छ भनेर कान्तिपुरलाई अन्तर्वार्ता दिएको छ। पढ्नु पर्यो त्यो कुरा नेताहरूले। यो स्थिति निसन्देह नै अत्यन्त संवेदनशील कुरा हो र यसलाई हामीले आफ्नो राष्ट्रको चिरकालीन अस्तित्वको विषयसँग गाँसेर हेर्नुपर्छ। जसरी एमसिसीको बारेमा चीन संवेदनशील रूपमा अगाडि चिन्ता व्यक्त गरिराखेको देखिन्छ, यो भारतको चाहिँ चिन्ताको विषय होइन। अब यो चीनले के चिन्ता व्यक्त गर्छ, भारतले के चिन्ता व्यक्त गर्छ, त्यत्र शक्तिशाली राष्ट्रहरूको चिन्ता हामीले बोकेर साध्य हुने कुरा भएन। हामीले आफ्नो देशको बारेमा कुरा गर्ने हो। कतिपय मान्छेहरू जस्तो मैले एमसिसीको प्रभाव नेपालमा जुन नकारात्मक पर्छ, हाम्रो राष्ट्रिय हितमा जुन आँच पुग्छ, यो कुरा गर्दा यो चीनको समर्थन लिएर भने हो कि कुन देशको समर्थन लिने भन्ने केही मान्छेहरू भन्छन्। किनभने उनीहरू आफू कुनै देशको समर्थन लिएर त्यसको आडमा बोलिरहेका हुनाले अरूलाई पनि त्यही देख्छन्। हामीलाई त्यो सरकारको विषय होइन। अब चीन र अमेरिकाको बिचमा हुने गतिविधि हामीले कुनै चिन्ता गरेर हाम्रा गतिविधिले प्रभावित हुन्छ र हुँदैन नि। हामीले हाम्रो देशको संविधान, हाम्रो देशको प्रणाली, हाम्रो कानुनमा आँच नपुगोस्, हाम्रो राष्ट्रिय हितमा आँच नपुगोस्, हाम्रो सुरक्षा नीतिमा हाम्रो सुरक्षा प्रणालीमाथि सङ्कट नआओस्, हाम्रो देश कुनै शक्ति राष्ट्रको सामरिक स्वार्थभित्रको भुमरीमा नफसोस्, हामी भोलि द्वन्द्वको थलो नबनौँ, हाम्रा आर्थिक हाम्रा जनशक्ति सबै अर्कोको देशको सेवामा घचिने स्थिति नहोस्, हामीले हेर्ने त्यो हो। त्यसकारण अब चीनले के चिन्ता गर्छ, भारतले के चिन्ता गर्छ, त्यो त उहाँहरूले भन्ने कुरा हो, त्यो कुनै मैले भन्ने कुरा होइन। डाक्टर साहब, यो अहिले यही सन्दर्भमा निर्वाचनका कुरा पनि उठेका छन् र तीव्र विवाद भइरहेका छन्। यसमा संवैधानिक र ऐनका प्रावधानहरूका समस्याहरू छन्, संशोधन गर्नुपर्ने कुरा कतिपय विषयहरू छन्, यस्ता कुराहरू उठेका छन् र निर्वाचन समयमा संविधानले ऐनले निर्दिष्ट गरेको समयमा निर्वाचन हुन सक्ने कि नसक्ने भन्ने विषय पनि छ र मिति घोषणा भएन भनेर एमाले सडकमा गयो भन्ने देखिएको पनि छ, गइराखेको पनि देखिन्छ। विद्यार्थीहरू राखेजुलुस सुरु गरिराखेका छन्। तपाईँका विद्यार्थीहरू बताइदिनुहोस् त, यो निर्वाचनको अन्यल के हो, नेकपा एमालेको दृष्टिकोण के हो र किन मिति घोषणा हुन सकेन, निर्वाचनका कानुनी र ऐनका समस्याहरू के हुन्? यो निर्वाचन सम्बन्धमा जुन अनावश्यक बहस भइरहेछ नि, यो हेर्दा मलाई एउटा गम्भीर आशंका लाग्छ। नेपालको न्यायपालिका अहिले व्यथितिको शिकार भएको छ र अन्यलग्रस्त छ। व्यवस्थापिका अर्थात् संसद अवरुद्ध छ, सरकारका काम खुरुखुरु हुन दिएको छ त्यहाँ। तर हामी जनताको र देशको हितका विषयमा आवाज घन्काउनु पर्ने सदस्यहरू अवरुद्ध छौँ।
त्यसलाई पनि निकममा बनाउने दिशातर्फ धकेलिँदैछ। सरकार अस्थिर भएको मैले भनिरहनु परेन। दोष त एमालेलाई बढी गइरहेछ नि यो विषयमा। म त्यसमा भनौँला, देशको अर्थतन्त्र सङ्कटग्रस्त छ। कोरोनाको विषाणुको सङ्क्रमणले पारेको प्रभाव अर्कातिर छ। भ्रष्टाचार बेरोकटोक अगाडि बढेको छ। मैले अघि नै भने लिम्पियाद्वारा लिपुले कालापानीमा अतिक्रमण भइरहेछ। प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन व्यवहारिसी छ। 10 गजा मिचिएका छन्। यस्तो स्थितिमा हामीले हिजो नेपालको संविधान निर्माण गर्दा जे भनेका थियौँ, ऐन निर्माण गर्दा जे सहमति गरेका थियौँ, त्यो दिशामा स्वाभाविक रूपले अगाडि बढ्नुपर्नेमा त्यो नगरेर जुन प्रकारको अहिले सरकारमा गठबन्धनमा रहनेहरू र अरू दलका मानिसहरू जुन प्रकारको बहस र गतिविधिमा लागेका छन्, यो कतै नेपाललाई स्थिर हुन नदिने र नेपाललाई अन्ततः असफल राष्ट्रको रूपमा घचेटेर शक्ति राष्ट्रहरूका केही कुत्सित आशयहरू पुरा गर्ने कुरा जानेर वा नजानेर पुरा गर्न केही मानिसहरू त लागेका छैनन् भन्ने आशंका गर्नुपर्ने ठाउँ छ। जहाँसम्म नेपालको संविधान कानुन हामीले त्यति बेला संविधान निर्माण गर्दा भनेका सहमति गरेका कुराको प्रसङ्ग छ। म पनि संविधान निर्माणमा सक्रियतापूर्वक लागेको त्यसको मसौदाकार मध्येको एकजना हो। त्यो बेलामा हामीले अहिले स्थानीय तहको निर्वाचन जुन 6 महिनाभित्र गरिसक्नुपर्ने त्यो सभाको भनेका छौँ। त्यो भन्नुको तात्पर्य के हो भने पालिकाको निर्वाचनपछि पनि त्यो सभा गठन गर्नुको लागि केही मानिसहरूलाई मनोनित गर्नुपर्छ। त्यो मनोनित गर्न त अलिकति समय लाग्ने हो र देशमा कुनै तत्काल कुनै सङ्कट आइलाग्यो, काबुभन्दा बाहिरको परिस्थिति पऱ्यो भने त्यो समय त्यस कारण दिएको हो। त्यो निर्वाचन सारा भनेर दिएको हो र त्यसकारण स्थानीय तहको निर्वाचन होस् या प्रदेशको होस् या सङ्घको निर्वाचन होस्, सङ्घीय सांसदको, यी सबै निर्वाचनहरू समयमा नगर्नु भनेको देशमा जुन राजनीतिक अन्योलको वातावरण सिर्जना भयो, केही समयदेखि प्रतिनिधि सभा 2 पटक विघटन भएदेखि यता त्यो स्थिति झमै विकराल बन्छ। त्यसकारण समयमा निर्वाचन हुनुपर्छ। संविधान र कानुनमा जे व्यवस्था छ तदनुकूल अगाडि जानुपर्छ। कहीँनिर व्यावहारिक समस्या छन् भने त्यो निर्वाचन नगर्ने आशयबाट होइन, गर्ने आशयबाट त्यसलाई सुधार्नुपर्छ। यसको लागि अब नेकपा एमाले आन्दोलन गर्ने भन्ने जुन कुरा तपाईँले गर्नुभयो, नेकपा एमाले त सबभन्दा पहिले नेपालको संविधान कानुन विधि आफैले जनताको अगाडि गरेका बाचा आफ्नो कार्यक्रम जनताको बौद्धले जनवाद अनुसार अगाडि बढ्यो भने मलाई लाग्छ त्यसले देशलाई यस्ता समस्याहरूबाट निकास दिन सक्छ। त्यो नगर्ने, आफूले विधि नमान्ने, आफूले राष्ट्रिय हितमा गर्नुपर्ने काम नगर्ने अनि अन्यथा गतिविधि गर्ने हो भने त्यसले अन्ततः देशको राजनीतिलाई गलत बाटोमा धकेल्नको लागि नै उक्साउँछ। राहुलजी, तपाईँले जसरी स्पष्ट अभिव्यक्ति दिइराख्नु भएको छ, देशको चिन्ता गर्ने एउटा देशभक्त नेताको छवि पनि छ तपाईँको, तर तपाईँ जस्तो अभिव्यक्ति दिँदै हुनुहुन्छ यसमा तालमेल मिलेन तपाईँको पार्टी र तपाईँको, तपाईँ एकातिर पार्टी एकातिर, त्यस्तो भएन? मैले एउटा कुरा धेरै सञ्चारकर्मी साथीहरूलाई भन्दै आएको छु। हामी जन्मिँदाखेरि कोही पनि तपाईँ सञ्चारकर्मी हुनुहुन्थ्यो, म राजनीतिक दलको सदस्य थिइनँ। हामी नेपालीका सन्तान थियौँ। नेपालमा राजनीतिक दलको प्रादुर्भाव भएको नै कति भयो र? नेपाल प्रजा परिषद गठन भएपछि विक्रम सम्वत 1992देखि यताका राजनीतिक गतिविधिले जन्मेको हो र अझ अहिलेका काङ्ग्रेस कम्युनिस्टको त 2007 सालभन्दा ठिक अगाडि 2003 सालदेखि गतिविधि भएको हामी पाउँछौँ। सबभन्दा प्रमुख कुरा त राष्ट्रको हित होला नि। त्यसो भए हामी जुन मातृभूमि पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, कसैको अधीनमा नभएको राष्ट्रलाई स्वाधीन स्वतन्त्र राख्ने, यसको समृद्धिको लागि, यहाँ चिरस्थायी शान्तिको लागि हामीले काम गर्नुपर्ने पहिलो कुरा हो नि। त्यसकारण नेकपा एमाले आफ्ना नीति कार्यक्रम सिद्धान्त जे त्यो पार्टी पहिले कोर्डिनेसन केन्द्र थियो, त्यसको जग 35 सालमा नेकपा माले भयो, 47 सालमा एमाले भयो, 54 सालमा फुट्यो, पछि गएर 2075 सालमा माओवादी र एमाले मिलेर नेकपा भयो। यस्तो अनेक प्रकारको इतिहासबाट अगाडि बढेको यो पार्टीले त्यो आफ्नो इतिहासलाई सम्झेर आफ्नो सिद्धान्त नीति कार्यक्रममा अटिक भएर राष्ट्रको पछिमा उभिनु पर्यो भन्ने मेरो भनाइ हो। अब मेरो यो भनाइ पार्टीका घोषित औपचारिक नीति सिद्धान्तसँग कहीँ पनि अन्तर्विरोध राख्दैन, त्यो अनुसार छ। अब यो पार्टीको नेतृत्व गर्ने कोही व्यक्ति त्यसको विपरीत जान्छ भने त्यसको जिम्मेवारी त ती व्यक्तिले लिनुपर्छ। म त्यसको लागि जिम्मेवार हुन सक्दिनँ। यो समग्र गतिरोध जे पैदा भएको छ एमालेको घोषित नीतिभन्दा दायाँ बायाँ गर्ने नेतृत्वका कारणले उत्पन्न भएको हो। आजसम्म यो जुन नेपालको कम्युनिस्ट आन्दोलनमा
7 सालदेखि आजसम्मको इतिहास हेर्नु भयो भने मैले त त्यसमा किताबै लेखेको छु। यो नेपालको कम्युनिस्ट आन्दोलन सम्बन्धी पुस्तक मेरो पहिलो पुस्तक हो। मैले गहिरो अध्ययन गरेको छु र मेरो विद्यावारिधीमा पनि मैले त्यसकै सेरोफेरोमा शान्ति प्रक्रिया द्वन्द्वलाई समेत ध्यानमा राखेर थप अध्ययन गरेको छु। जुन जुन बिन्दुमा नेताहरूले सिद्धान्त मिचे, विधि मिचे, राष्ट्र जनताको हितभन्दा आफ्ना व्यक्तिगत स्वार्थहरूलाई अगाडि राखे, परस्परमा सत्ता स्वार्थको लागि, पदको लागि हानथाप गरे, पूर्वाग्रह राखे, आफ्ना जनतामा विश्वास गर्नुभन्दा बाह्य शक्तिको आडमा टिक्ने कोसिस गरे, त्यहाँ पार्टीमा समस्या आएको छ, विभाजन आएको छ, विचलन आएको छ। अहिले पनि यदि तपाईँ त्यहाँ समस्या, विचलन, विघटन, अन्यल देख्नुहुन्छ भने त्यहाँ कहीँ न कहीँ अघि मैले भनेका कुराहरूको अवश्य पनि छाया छ, नकारात्मक प्रभाव छ। राहुलजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। के साँच्चै चुनाव जेठमा हुन्छ त भन्ने जनताको प्रश्न हो क्या? हुन्छ त चुनाव जेठमा? नेपालको संविधान, लोकतन्त्र नेपाली जनताको राजनीतिक आकाङ्क्षा पुरा गर्ने हो भने स्थानीय तहको निर्वाचन यो वैशाख जेठमै हुनुपर्छ। ढिलोमा यसका चरणहरू अषाढमा पनि जालान्, किनभने एकै चरणमा गर्न नसक्ने अवस्था पनि हुन सक्ला नेपालको स्थिति हेरेर। तर यो हुन सक्ला भन्ने तपाईँको जुन प्रश्न छ, अब यो त शेरबहादुर देउवाजीको हातमा छ, जो नेपाली जनताले उठाएको आवाजबाट दबाब महसुस गर्नुहुन्न। एमसीसीले भनेपछि थर्कमान भएर सरकारै भङ्ग गर्छु भनेर भन्नुहुन्छ अरे बैठकमा भनेर मैले समाचार पढेको छु। अब यो त उहाँहरूको हातमा छ। यदि देश र जनताप्रति उत्तरदायी हुनुहुन्छ, चिन्ता छ, आफू जीवनको उत्तरार्धमा छु, यो राष्ट्रको लागि राम्रो गरेर जाउँ, यो संसारमा कोही पनि अजर अमर पनि छैन, कसैका पद पनि अकण्टक छैन, यो मातृभूमि जसले हुर्कायो बढायो, जहाँको अन्न पानी खाएर जहाँका जनताले मत दिएर यहाँ पुग्यौँ, यसको भलो चिताएर जाउँ भन्ने लाग्यो भने चुनाव समयमै होला। होइन म त अकण्टक छु नि, फलानु देशले समर्थन गर्यो भने म त असीमित समयसम्म यो पदमा बस्न सक्छु, म अजम्मरी हुन सक्छु भन्ने भ्रमबाट ग्रसित भएर आफ्ना जनता मालिक होइन कोही अरूलाई मालिक मान्ने मनस्थिति भयो भने त अझै गरे पनि भयो। तर यो ढिङ्नाइ गर्ने बानी देउवाजीको पुरानै हो, त्यसैले उहाँलाई अयोग्य र असफल पनि बनायो। यहाँ पनि दायाँ बायाँ हुनसक्छ भन्ने हिसाबले चिन्ता व्यक्त गरेर राष्ट्रपतिले अलिकति खबरदारी गर्दा, अलिकति संविधानको संरक्षक भएको नाताले पनि उहाँलाई त्यो दायित्व बोध भयो होला। उहाँले समयमा चुनाव हुनुपर्छ भन्ने कुरालाई जोड दिँदा तपाईँले आलोचना गर्नुभयो? मैले गर्छु, किन नगर्ने? किन गर्नुभयो? राष्ट्रपतिजीले उहाँले कुराकानी गर्दाखेरि वडाध्यक्ष उठ्ने हो भनिदिनु भयो रावलले भन्ने चर्चा आयो। मैले भनेको छैन, त्यो यदि कसैले भन्यो भने त्यस्ता समाचार पनि लेखिदिए, त्यो गलत कुरा हो। मैले वडा अध्यक्ष उठ्ने हो भनेर म जस्तो व्यक्तिले कहिले बोल्छु भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ? म त कल्पना गर्दिनँ, आश्चर्य लाग्यो। त्यो एकदम त्यो गलत कुरा हो र त्यो जसले लेख्यो उसै भन्नुहोस् त किन आलोचना गर्नुहुन्छ? राष्ट्रपति म भन्छु वडा अध्यक्ष उठ्ने हो भनेर यदि मैले भने कतैले, मैले त पढाएको थिइनँ, तपाईँबाट थाहा पाएँ, यदि कसैले त्यो भन्यो भने त्यो लेख्ने मान्छेको आफ्नो विचार हो। त्यो म त्यस्तो कुराप्रति मेरो समर्थन रहँदैन। म त्यस्तो छिचरो संस्कृतिविहीन कुरा बोल्ने कुराको सख्त विरुद्धमा छु। डाक्टर साहबलाई सुहाउँदैन पनि त्यो कुनै पनि राजनीतिकलाई सुहाउँदैन, अलिकति मूल्य मान्यतामा हिँड्नेलाई, मलाई मात्र होइन कि। तर राष्ट्रपति भनेको हाम्रो देशमा संवैधानिक राष्ट्रपति हो। उहाँले प्रधानमन्त्रीसँग भेट्नु, के भइरहेछ, कसो भइरहेछ जानकारी लिनु, त्यो अनौठो कुरा होइन। तर निर्देशनात्मक रूपमा रिपोर्ट लेखेर तपाईँले यो गर्नुहोस् भनेर भन्ने र निर्वाचन तपाईँले यसरी गर्नुपर्छ भन्ने हाम्रो संविधान निर्माण गर्दा हामीले त्यो परिकल्पना गरेका होइनौँ। त्यसैले संविधान मसौदा गर्दाखेरि संविधान सभाको हैसियतले मैले जे बुझेको छु, जे देखेको छु, यो प्रणालीको राष्ट्रपति कस्तो हुन्छ, प्रधानमन्त्री कस्तो हुन्छ, यो प्रणालीका मन्त्रीहरूले कस्तो आचरण पालना गर्नुपर्छ, यसका सुरक्षा निकायहरूले राष्ट्रको स्वाधीनता स्वतन्त्रताको लागि कसरी जानुपर्छ, नागरिकको कर्तव्य के हो भनेर हामीले जे कुरा बहस गऱ्यौँ मैले त्यसको आधारमा बोलेको हो। यो कुनै राष्ट्रपति प्रति मेरो कुनै व्यक्तिगत आग्रह होइन कि प्रत्येक निकायले आफ्नो मर्यादामा बस्नुपर्छ। अब यहाँ अहिले कस्तो छ, कतिपय नेताहरू सरकारका नीति निर्देशन कानुन मान्यो भने म त सानो भयो भने ठान्ने, उहिलेका राणा राजाहरू कानुनभन्दा संविधानभन्दा माथि हुन्थे नि, त्यस्तै ठान्ने आफूलाई। संविधान र कानुन मान्यो भने आफूलाई सानो भएको ठान्ने हो। त्यो परिपाटी नहुर्कियोस् भनेर राष्ट्रपतिले पनि आफ्नो मर्यादामा बस्नुपर्छ। त्यो मर्यादाको सीमाभित्रबाट मात्रै उहाँले गतिविधि गर्नुपर्छ। प्रधानमन्त्रीले पनि मर्यादामा बस्नुपर्छ, म प्रतिनिधि सभाको सदस्यले पनि आफ्नो मर्यादामा बस्नुपर्छ भन्ने मान्यता अनुसार मैले त्यसको स्मरण गराएको हुँ। त्योभन्दा अरू अघि तपाईँले भने जस्ता कुराहरू मैले गरेको छैन। डाक्टर साहब, यो निर्वाचनकै कुरा गर्दा निर्वाचन ऐन 2073 को प्रावधानमा
राष्ट्रिय दल बन्न नसकेका पार्टीहरूले स्थानीय निकायको निर्वाचनमा चुनाव चिन्ह प्राप्त गर्न नसक्ने प्रावधान छ। त्यस्तो अवस्थामा कसरी चुनाव हुन सक्छ? राप्रपा, माले, जनमोर्चा, नेमकिपा जस्ता पार्टीहरूले निर्वाचन चिन्ह प्राप्त गर्न नसक्ने अवस्था ऐनमा प्रावधान भएपछि कसरी निर्वाचन हुन सक्छ? यो एउटा ऐनको अर्को समस्या छ। सिन्डिकेट खडा गरिएको छ। यस्तो साना दलको टिका टिप्पणी पनि सुरु भएको छ। त्यो गलत टिका टिप्पणी हो। उहाँहरूका उम्मेदवारहरूले चुनाव चिन्ह पाउँदैनन् भनेर कसले भन्यो? उहाँहरूले पाउनुहुन्छ। उहाँहरूको देशव्यापी एउटै चुनाव चिन्ह हुँदैन भनेको हो। राष्ट्रिय रूपमा मान्यता प्राप्त नगर्ने दलले अनि देशभरि एउटै चुनाव चिन्ह कसरी पाउँछ त? मान्नुहोस्, म एउटा कुनै यस्तो दलको सदस्य छु जहाँ मेरो राष्ट्रव्यापी मैले मान्यता पाउने स्थिति छैन भने म जहाँ उठ्छु त्यही मेरो चुनाव चिन्ह हुन्छ। अनि चुनावै चिन्ह नभइकन कसरी उम्मेदवार हुन्छ? स्वतन्त्र त्यो होइन। स्वतन्त्र टाइपको चुनाव भन्छ। स्वतन्त्र भन्नुहोस्, त्यसलाई जेसुकै भन्नुहोस्। हामी अरू देशमा, नेपालमा त 3%को कुरा छ, कतिपय देशमा 10% छ। धेरै उन्नत भनेका लोकतान्त्रिक मुलुकहरूमा पनि हामी के राजनीतिक दलको नाममा अनि नेपाल जस्तो मुलुकले त्यो राजनीतिक दल हुनुको लागि त्यसले निश्चित मापदण्ड पनि पुरा गर्नुपर्ने, कुनै सैद्धान्तिक मान्यता पनि बोक्न नपर्ने, संविधानका कुराहरू पालना पनि गर्न नपर्ने, हिसाब किताब पनि बुझाउनु नपर्ने, जे मन लाग्यो त्यही गर्नुपर्ने, यस्तो कुनै पनि लोकतन्त्रमा हुँदैन। फेरि अर्को कुरा, यस विषयमा त धेरै ठुलो बहस गरेर अझ 5% राख्ने भन्ने कुरा थियो। त्यो मापदण्ड हेर्नुहोस्, धेरै बहसपछि त्यो 3%मा सहमति भएर त्यो स्थापित भएको कुरा हो। अनि संविधान बनाउँदाखेरि सहमति भएर त्यो कार्यान्वयन भएको छ। अनि अहिले कुन व्यक्तिले पार्टी खोल्यो, पार्टी खोलेको 1 महिना पनि भएको छैन, वा त्यसले मान्यता पाउनु पनि समय पर्याप्त छैन, अनि गएर म त पार्टी हुँ, मलाई देशव्यापी चुनाव चिन्ह दिए भनेर, यो कहीँ पनि लोकतन्त्रमा कुनै पनि प्रणालीमा यस्तो हुँदैन। त्यसैले यस कुराको आलोचना गर्ने, टिप्पणी गर्ने, हामी मान्दैनौँ भन्ने कुरा त्यो गलत हुन्छ। जनताको हामी विश्वास प्राप्त छौँ भन्ने पार्टीहरूले जाने, जनताको मत प्राप्त गर्ने। यो राष्ट्रिय राजनीतिक दल सिन्डिकेट खडा गरिएको होइन। सिन्डिकेट कसरी हुन्छ र? त्यसो भए त कानुन मान्ने भन्ने कुरा, हामीले विधान मान्ने भन्ने कुरा, यो पनि तिमीले कसैले उद्देश्य राख्यौ, म कानुन मान्दिनँ, जे मन लाग्यो त्यही गर्छु, तिम्रो मन परेको लागि लेख्यौ भन्नुपर्ने हुन्छ। त्यसो भएपछि त त्यस्तो हुँदैन नि। कानुन संविधान बनाइसकेपछि, छलफल गरिसकेपछि त्यो त लोकतन्त्रको एउटा मापदण्ड बन्छ। त्यो मापदण्ड ठिक छैन भने उहाँहरूले जनतामा लानुहोस् न त, त्यो कुरा जनतामा लानुहोस्, मत ल्याउनुहोस्, परिवर्तन गर्नुहोस्, 2/3 बहुमत ल्याएर संविधान। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जे जटिलता, संवेदनशीलता र घटनाक्रमहरूमाथि कुराकानी भए, यसको निकासका लागि राजनीतिक कार्यक्रम कस्तो हुनुपर्छ र तपाईँ आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? के हो यसको निकास, यसको दबाई के हो? राजनीतिक दलका नेताहरूले यदि इमान्दारीका साथ अगाडि बढ्न चाहने हो भने तपाईँले यसको औषधि भन्नुभएको छ, निकास भन्नुभएको छ, एकदमै सजिलो छ। हामीले नेपालको समाजमा, नेपालको संविधानमा समाजवाद उन्मुख प्रणालीमा जाने भनेर लेखेका छौँ। स्वतन्त्र परराष्ट्र नीति भनेका छौँ। आत्मनिर्भर अर्थतन्त्र भनेका छौँ। देशका साधन स्रोतहरू देशको सर्वोपरि हितको लागि हामीले सदुपयोग गर्ने भनेका छौँ। ती काम गरौँ। हाम्रो कृषि क्षेत्रलाई प्राथमिकता दिने भनेका छौँ, त्यो गरौँ। राष्ट्रिय सुरक्षा प्रणालीलाई बलियो बनाउने भनेका छौँ, त्यो गरौँ। र हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा सबै असमान सन्धि सम्झौताको पुनरावलोकन गरेर समानताको आधारमा सन्धि सम्झौता गर्ने भनेका छौँ, त्यो गरौँ। हामीले हाम्रो देशमाथि विदेशी अतिक्रमणहरूलाई हटाउनको लागि गम्भीर रूपमा ती देशसँग वार्ता गरौँ। विगतका असमान सम्झौता, विगतका निरङ्कुश व्यवस्थाले हामीमाथि थोपरेका, राणा शासनले थोपरेका 1950 का सन्धि जस्ता पासुहरू निकालेर फ्याँकौँ। कुनै देशले त्यस्ता असमान सम्झौता राख्छ? भारतले राख्छ? चीनले राख्छ? कसैले राख्छ? हामी पनि नराखौँ। र नेपाली जनतालाई सजिलोको लागि जसरी पनि विदेशतिर धकेल्ने, पढाउने लेखाउने, अरबौँ लगानी गर्ने, विदेशतिर धकेल्ने, यस्तो आत्मघाती बाटो बन्द गरौँ। देशभित्र देशको जनशक्तिलाई हामी सदुपयोग गर्ने बाटोतिर जाउँ। र हाम्रो लिपुलेक, लिम्पियाधुरा, लिपुलेक, कालापानी जस्ता क्षेत्र जुन अतिक्रमण परेका छन्, त्यसलाई ल्याउनुको लागि जुन हामीले नक्सा बनाएका छौँ, त्यो अहिले भर्खरै मध्य प्रदेश भएको छ, पहिले 2 नम्बर प्रदेश भन्थे, त्यहाँबाट निष्कासित प्रकाशित राजपत्रमा त्यो चुच्चो नै हटाइएको छ। चुच्चो हटाउँदाखेरि परराष्ट्र मन्त्रीले किन ध्यान आकर्षित नगराएको, प्रधानमन्त्रीले किन ध्यान आकर्षित नगराएको त्यहाँको मुख्यमन्त्रीको? यस्ता खालका राष्ट्रको अखण्डतालाई नै आँच पुर्याउने गतिविधिहरूमा कोही नलागौँ, लाग्न नदेऊ। यति गरेपछि यसको निकास हुन्छ र यसको औषधि पनि हुन्छ। त्यसकारण संसारका कुनै पनि देशहरू मैले देखेको आजसम्म, त्यहाँको सरकार, त्यहाँका नागरिकले देशभक्तिपूर्ण बाटोबाट अगाडि गयो भने त्यो देश राम्रो बाटोमा जान्छ।
त्यो देशको अन्नदाना खाने, पानी खाने, पद त्यही देशको लिने, स्वार्थ अर्काको पूर्ति गर्ने। बाटोमा लाग्ने मान्छेहरूको हातमा पद र शक्ति भयो भने तपाईँले भनेको औषधि पनि लाग्दैन। मैले चाहेर जनताले चाहेको एउटा त्यो स्वतन्त्र, स्वाधीन, अखण्डता बलियो भएको समृद्ध नेपालको त्यो आकाङ्क्षा पनि हामी पुरा गर्न सक्दैन। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित घटनाक्रम सँगसँगै विकास भएको एमसिसीको विवाद के हो, गठबन्धन सरकारले गरिराखेको खेलिराखेको भूमिका के हो र नेकपा एमालेको वर्तमान भूमिका के छ, के गरिरहेको छ एमाले र अबको निकास के हुन सक्छ, यिनै विषयमा केन्द्रित रहेर नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलसँग कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै डाक्टर साहब अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।